तपाईँ को हो तपाईँ? म यो बिल्डिङको मालिक। तपाईँ होइन मालिक, म 40 वर्षसम्म मालिक छु। तपाईँ चुप राख्नुहोस्। चुप राख्नुहोस्। कसको नाममा छ? चुप राख्नुहोस्। सार्वजनिक जग्गा लिजमा दिन मिल्छ कि मिल्दैन? स्कुलले मिल्छ, ललिता निवासमा मान्छेले गरेर घर किन्न मिल्छ? ललिता निवास सुन्नुहोस् न, विद्यालय भनेको चाहिँ हामीले चाहिँ यहाँनिर विद्यालय खोल्ने, हाम्रो बच्चाहरूलाई यहाँ पढाउने होइन, बच्चाहरूको लागि चाहिँ पढ्ने वातावरण बनाउने होइन, विद्यालयको सम्पत्ति चाहिँ व्यापार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझायो। स्कुलले आफ्नो प्रोपर्टी लिजमा दिन मिल्दैन भनेर सर्वोच्च अदालतको नजिर छ। पन्ध्र वर्ष भइसक्यो नि त, अन्त पन्ध्र वर्षदेखि गलत भइरहेको थियो, अब आजबाट अब सही छ। जुन बच्चाले पढ्न पाउनु पर्ने होइन, बच्चाले पढ्न पाएनन् होइन, स्कुलमा ठाउँ पाएनन्, त्यो पन्ध्र वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुहोस् के बरु। मलाई व्यापार, कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने, अनि घर बनाएपछि चाहिँ सुन्नुहोस् न, अनि घर बनाएर चाहिँ मैले व्यापार गर्नुपर्छ भन्ने। अब यो चाहिँ प्रहरीको चाहिँ दम्भमा चाहिँ तपाईँहरूले चाहिँ गर्न खोज्नु भएको भने एउटा अर्को पाटो हो, तर चाहिँ प्रक्रिया त हुन्छ नि बाबा। तपाईँहरूले जुन आउनु भएको छ, मलाई चाहिँ कागज भित्रमा पाउनु पर्छ कि पर्दैन? सार्वजनिक ठाउँमा कसरी भयो? कसरी सार्वजनिक हो? यो सार्वजनिक हो, स्कुलको जग्गा हो, यो स्कुलको जग्गा समुदाय भन्छ त्यसलाई। चिन्नु नजान्नु यहाँनिर पब्लिकको सम्पत्तिमा आएर घर बनाएको छ, यहाँनिर उल्टै कुरा ठुल्ठुलो गर्ने। दर्शकबिन, स्कुलको जग्गालाई विद्यार्थीलाई नभई व्यावसायिक भाडामा लगाएको सूचना पाएपछि यतिखेर काठमाडौँ महानगरपालिकाको टोली ठमेलमा रहेको यो जेपी हाई स्कुलमा आइपुगेको छ। अधिकारिक मान्छे को हुनुहुन्छ? कागज केही छ सर? ल, यहाँ किन आउनु भएको? किन, के उद्देश्यले आउनु भएको? यो जेपी स्कुलको स्वटर तालतला हो। किन? कारण महानगरपालिकाको नीतिअनुसार सार्वजनिक ठाउँ होइन सर, सार्वजनिक ठाउँ होइन यो जग्गा, यो सार्वजनिक ठाउँ, यो कसको हो? जेपी स्कुलको? जेपी स्कुल भने सामुदायिक स्कुल हो कि होइन? सामुदायिक स्कुलको के हुन्छ जग्गा? सामुदायिक हुन्छ कि हुँदैन? सार्वजनिक हुन्छ कि हुँदैन? सार्वजनिक जग्गा लिजमा दिन मिल्छ कि मिल्दैन स्कुलले? मिल्छ। ललिता निवासमा मान्छेले गरेर घर किन्न मिल्छ? ललिता निवासमा मान्छेले सुन्नुहोस् न, मिल्दैन, एन्सर दिनु। उसले बकैदा गरेर कर तिरेर मालबोधमा रेजिस्टर गरेर बस्न पाउँछ ललिता निवास? पाउँदैन नि, किनभने त्यो सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा स्कुलले लिजमा कसरी दियो भन्नुहोस्? यो कुरा त होइन, भन्नुहोस् न। अब स्कुल म्यानेजमेन्टले जवाब दिने कुरा त म त तपाईँलाई दिन सक्दिनँ। तपाईँ यहाँ क्वेसन सोध्न आउनुहुन्छ होइन, यो फर्स्ट अफ अल के हो भने चाहिँ गलत काम भएको छ होइन। सुन्नु एउटा कुरा, यो गलत काम भएको छ, यो गलत कामलाई हामीले सही गरिरहेछौँ होइन। हजुरहरूलाई चाहिँ जसले एन्सर दिनुपर्ने, जसले गलत काम गरेको छ होइन, उहाँले एन्सर दिनुहुन्छ, हामी टिचरलाई बोलाउँछौँ। यो भनेको तपाईँलाई विद्यालय भनेको चाहिँ हामीले चाहिँ यहाँनिर विद्यालय खोल्ने, हाम्रो बच्चाहरूलाई यहाँ पढाउने होइन, बच्चाहरूको लागि चाहिँ पढ्ने वातावरण बनाउने होइन, काठमाडौँ महानगरपालिकाले शिक्षामा राम्रो गरेको हुनाले चाहिँ यहाँनिर विद्यार्थीहरूको चाहिँ चाप बढेको छ, विद्यार्थीलाई ल्याब चाहिएको छ, विद्यार्थीलाई पुस्तकालय चाहिएको छ, क्लासरुम चाहिएको छ, खेल्ने ठाउँ चाहिएको छ होइन। विद्यालयको सम्पत्ति चाहिँ व्यापार गर्नको लागि चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझायो। र यो भनेको चाहिँ ठ्याक्क सरले अघि भन्नुभयो होइन, जसरी ललिता निवासमा गएर चाहिँ तपाईँले चाहिँ व्यापार गर्न मिल्दैन, जग्गा किन्न मिल्दैन होइन, त्यहाँनिर गएर तपाईँले चाहिँ लिज दिन मिल्दैन, त्यही खालको काम हो होइन। हजुरहरूसँग चाहिँ जसले गरेको छ, त्यो जे भएको छ होइन, त्यो उहाँसँग गर्नुहोस् होइन। हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो काम गर्न आएको, यसमा सहयोग गर्नुलाई। सिम्पल कुरा सुन्नुहोस् सर, सुन्नुहोस्, कुनै चिजको प्रक्रिया हुन्छ, प्रक्रिया हुन्छ। सुन्नुहोस्, मैले के भन्न खोजेको भने, सिधै आएर तपाईँहरूलाई त थाहा त छँदैछ नि कि यो चाहिँ लिजमा गएको प्रोपर्टी हो भनेर। अब यो यहाँ बन्द गर्नुहुन्छ भने त स्कुल पनि बन्द गर्नु पऱ्यो नि, स्कुल पनि मैले बन्द बनाइदिएको सर। सुन्नुहोस्, म यहाँ यो मिडियाको अगाडि चाहिँ वैधानिक हो कि होइन भन्ने सम्बन्धित निकायले चाहिँ छुट्याउने कुरा हो। सर्वोच्च अदालतको नजिर छ यसमा, स्कुलले आफ्नो प्रोपर्टी लिजमा दिन मिल्दैन भनेर सर्वोच्च अदालतको नजिर छ। पन्ध्र वर्ष भइसक्यो नि त, पन्ध्र वर्ष
वर्षदेखि गलत भइरा थियो अब आजबाट आउँदा सही सही हुन्छ यसको पनि त कुनै प्रक्रिया त होला नि त हामीले स्कुललाई नोटिफाई गर्छौं हैन कमसेकम मलाई पनि सम्बन्धित निकाय भएपछि त मलाई त जानकारी त गराउनु पर्छ कि पर्दैन नोटिफाई गराउँछौं है स्कुलले हामीले बारम्बार हामीले कुनै जानकारी भयो स्कुलले गर्छ स्कुल र तपाईहरु बीचको कुरा हो त्यसैले हामी स्कुलको म्यानेजमेन्टलाई पर्खे खै त किन आउनु भयो हैन अब तु उहाँलाई सोध्नुहोस् सबै स्कुलको म्यानेजमेन्टको कुरा हो घर पनि खाली गराउनलाई 35 दिने सूचना हुन्छ सर हैन 35 दिने सूचना हुन्छ नि सूचना छ प्रिन्सिपल सर हजुरले मिडिया पनि हेर्नुभयो होला यो त एक दिन लेट भयो हामीले हिजै लाइसके हौ 62 वटा सटरमा हिजै ताला लाइसकेको तिन दिन भयो यसको प्रकृति फरक छ ठीक छ अब यसलाई यसलाई तुलना गर्न मिल्दैन बिल्डिङ पनि उहाँले भन्नुभयो त्यस्तो त स्कुल हैन तब त स्कुल पनि पहिला खटाउनु परेन नि हामीले बनाइदिएको कुरा त हाम्रो क्षतिपूर्तिको कुरा छ अरु ठाउँमा स्कुलले बनाइदिएको छ यहाँ हामी आफ्नो पैसाले बनाएको छ तपाईले क्षतिपूर्ति त 15 वर्ष तपाईले जुन बच्चाले पढ्न पाउनु पर्ने हो हैन बच्चाले पढ्न पाएनन् हैन स्कुलमा ठाउँ पाएनन् त्यो 15 वर्षको क्षतिपूर्ति चाहिँ हजुरले दिनुस् के बरु हैन ठीक छ अब यो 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 मलाई व्यापार कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने अनि घर बनाएपछि चाहिँ सुन्नुहोस् न अनि घर बनाएर चाहिँ मैले व्यापार गर्नुपर्छ भन्ने तपाईँले यसरी व्याख्या गर्नुहुन्छ सार्वजनिक बलदौलस्ती आएर मैले घर बनाइदिए सबैको प्रक्रिया पुरा गरेको छु तपाईँले यही प्रक्रिया अन्तर्गत कुनै पनि कानुन तपाईँको सम्बन्धित निकाय हो तपाईँ जिल्लामा आधार दिनुहुन्न मलाई किन तपाईँहरू आधार त दिनु पऱ्यो नि खाली गर्ने पटक पटक धेरैचोटि एकचोटि होइन जेपी स्कुलसम्म पटक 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 धेरैचोटि भइसकेको छ एकचोटि मात्र होइन धेरैचोटि भइसकेको छ हामीले त अब सटरमा ताल चलाउन आएको हो होइन सिम्पल कुरा त्यो होइन अब हजुरले सहयोग गरिदिनु पर्यो कसरी गर्ने सहयोग गर्नुहोस् यहाँनिर तपाईँहरूले यहाँनिर एउटा सम्बन्धित निकाय हुनुहुन्छ त्यसलाई चाहिँ प्रोसिडियर चाहिँ उसबाट चाहिँ हिँड्नु पर्ला होइन अब यो चाहिँ प्रहरीको चाहिँ दम्भमा चाहिँ तपाईँहरूले चाहिँ गर्न खोज्नु भएको छ भने एउटा अर्को बाटो हो तर चाहिँ प्रक्रिया त हुन्छ नि बाबा तपाईँहरूले जुन आउनु भएको छ मलाई चाहिँ कागज रिटर्नमा आउनु पर्छ कि पर्दैन होइन कानुन के भन्नु भन्नुहोस् त ल मलाई यत्रो वर्ष हामी बस्दाखेरि तपाईँ यदि नहुने इलिगल रहेछ भने तपाईँले जानकारी दिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा कसरी भयो कसरी सार्वजनिक हो यो सार्वजनिक हो स्कुलको जग्गा हो यो स्कुलको जग्गा समुदाय भन्छ त्यसलाई यहाँ सुन्नुहोस् यहाँ स्कुलको जग्गा निजी हुन्छ कसैको स्कुलले स्कुलको भवन कसले बनायो भवन कसले बनायो तपाईँ पुरा अध्ययन गरेर आउनुहोस् तपाईँ अध्ययन गरेर आउनुहोस् किन बनाउनु अध्ययन गरेर आउनुहोस् तपाईँले बनाउनु नै गैर कानुनी हो किन बनाउनु दिएको त यो नक्सा यहाँको नक्सा चाहिँ कहाँनिर गएर कहाँनिर गएर नगरपालिकामा गएर त एप्रुभ भएर गलत भयो भने म सधैँ गलत गर्ने कसरी भएन कन्ट्रोल गर्नु किन
यहाँ प्रहरी सरकार बनाएको मान्छे तब छापा गर्न मिल्छ सूचित दिनुस् न मलाई त आधार दिनुस् मलाई खाली गर्न आधार दिनु पर्ने मलाई सूचित गरेको छौ अब स्कुल अब स्कुल त यही तपाईलाई हामी तपाईलाई केडी हामी कसरी तपाईलाई राम्रो बुझ्नु तपाई को तपाई को तपाई ल ल तपाई म यो बिल्डिङको मालिक तपाई हैन मालिक सबैसँग मालिक छु म पब्लिकको पैसामा मालिक पब्लिकको पैसामा मालिक पब्लिकको पैसा चोरेर मालिक चोरेर मालिक यो सब फकाले भन्नु हुने थाकाबार भन्नु मैले तपाई तपाईँले हाम्रो छापामार भन्न मिल्छ छापामार भन्न मिल्छ तपाईँहरू कर्मचारीको तलब रोक्ने छापामार भन्ने छापामार भन्ने छापामार भन्न पाउनुहुन्छ उहाँले चिन्नु नजान्नु यहाँ पब्लिकको सम्पत्तिमा आएर घर बनाउँछ यहाँ र उल्टै कुरा ठुल्ठुलो गर्ने अर्काको जग्गामा घर बनाउने अनि ठुलो कुरा गर्ने